नेपाल धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूलाई सेयर निष्कासनमा विद्युत नियमन आयोगको स्वीकृति लिनुपर्ने निर्देशन दिएपछि यो साता सेयर बजारमा जलविद्युत कम्पनीको सेयर कारोबार प्रभावित भएको छ जलविद्युत कम्पनीहरूको नियमन हुने भएपछि लगानीकर्ताले सेयर बिक्री बढाउँदा समग्र जलविद्युत समूहको इन्डेक्समा उच्च गिरावट आयो नेप्से परिसूचक पनि साताभर चार अङ्कले घटेर एक हजार तिन सय चौध दशमलव पाँच पाँच अङ्कमा बन्द भयो यो साता पनि पाँच अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ वित्तीय प्रणालीमा लगानीयोग्य रकमको अभाव भइरहेका बेला एक्कासी सेयरको माग बढ्दा करिब तिन महिनादेखि सेयर परिसूचक बढेको थियो तर पछिल्लो समय जलविद्युतको नियमक निकाय स्थापना हुनु दितपत्र बोर्डले कारोबार राफसाफको समय घटाउन खोज्नु लगायतका गतिविधिले सेयर बजारमा लगानीकर्ताले बिक्रीचाप बढाएको देखिन्छ तर पनि सेयर खरिद गर्न चाहनेहरूको सङ्ख्या अत्यधिक भएकाले कारोबार रकम भने उच्च हुँदै आएको छ